हेलो नमस्ते सबलाई स्वागत छ मेरो च्यानलमा PRJ प्रोडक्सन अफिसियल। आज चाहिँ फेरि म नयाँ भिडियो लिएर फेरि उपस्थित भएको छु। मेरो अनबक्सिङ भिडियो जो हिजो आएको थियो एप्पल म्याकबुकको र आज चाहिँ मैले एप्पलकै भर्खरै रिलिज भएको अफिसियल्ली चाहिँ रिलिज भएको हिजो अस्ति नै हो। तर जुन चोरी चुप्के हुन्छ नि त्यो चाहिँ पहिले नै भएको थियो। त्यो हो iPhone 15। तपाईँले थम्बनेल देखेर त थाहा पाइसक्नुभयो होला। सो ढिला नगरिकन अनबक्सिङ गरौँ है त। यो छ हाम्रो आजको अनबक्स गर्ने सामान चाहिँ सुरुमा आएको छ हाम्रो हार्ड ग्लास टेम्पर हार्ड ग्लास है। यो चाहिँ हाम्रो चाइनिज के लेखेको छ एचडी ग्लास हो क्या री। अनि यो चाहिँ हाम्रो iPhone 15 वाउ iPhone 15 128 एन्ड दिस इज द चार्ज एडाप्टर। सो यो चाहिँ 20 वाटको। सुरुमा चाहिँ हामीले कुन अनबक्सिङ गर्दा भने iPhone 15 सबभन्दा एक्साइटेड हामी त हेर्नमा हुन्छ नि होइन। अनि यो चाहिँ पिङ्क कलरमा ल्याएको छु किनभने यो मेरो बहिनी लायो। बहिनीले चाहिँ पिङ्क कलर नै मनपर्छ भनेर पिङ्क कलर मगाएको भन्दा नि आफै गरेर ल्याएको। सो लेट्स अनबक्स इट। वाउ एप्पलको त फेरि महँगो बस्यो नि कि एप्पल म्याक पनि एकदम बसाएको थियो। मैले लगभग 1-2 दिन चलाएँ, 2 दिनसम्म गन्ध आएको थियो कि यसको पनि। अब यसको त मैले चलाउने होइन। ओ कलर त मिठो छ कलर आम मजा आयो। अनि ल बुट गरौँ है त। हेलो हेलो लेखिसकेको छ। त्यस्तो एकदम हेभी कलर त त्यस्तो डार्क त छैन, लाइट पिङ्क रहेछ अहिलेको आइफोन चाहिँ होइन। अनि यो चाहिँ अहिले एल्युमिनियम बडी छ। अनि हल्का यो पहिलाको iPhone 14 Pro Max 13 Pro Maxमा अनि 13मा चाहिँ यो यस्तो कर्भ हुने थिएन। अहिले चाहिँ जुन ग्रिप पनि एकदमै राम्रो छ क्या, शब्द पनि एकदम मजा आउने रहेछ। अनि डिस्प्लेको अहिले नच चाहिँ अहिले एकदम कम गरिएको छ पहिलाको कम्पेयरमा चाहिँ। अनि एक कुरा गरौँ हाम्रो चार्जरको। हो इट्स अ टाइप सी केबल। वाउ यो चाहिँ एप्पलले बाध्यताले चेन्ज गरायो कि के हो त्यो त थाहा भएन होइन। युरोपियन जुन युनियन छ त्यसले चाहिँ एकदम पेलेको थियो रे भन्ने सुनेको छ हो। अब आउने जुन टाइम हुन्छ टाइप सीले नै सबलाई रिप्लेस गर्ने हो। टाइप USB छ, टाइप B छ, सबलाई चाहिँ होइन देख्न सक्नुहुन्छ टाइप C टु टाइप C। अनि यो चाहिँ हाम्रो 15 Pro Maxमा चाहिँ लगभग 20 Gbps भन्ने स्पिड थियो भने चाहिँ यसमा लगभग 480 Mbps यस्तै समथिङ के छ 1 Gbps हो कि हो। यो चाहिँ एकदम कम हो। जुन केही न केही एप्पलले कम्प्रोमाइज गर्छ नि। यो चाहिँ डिस्प्ले चाहिँ 60 हर्ज छ। त्यो सबभन्दा नराम्रो कुरा चाहिँ यसको यही हो 60 हर्ज ओन्ली। किनभने अहिले त हाम्रो 30-40 को जुन एन्ड्रोइड डिभाइस आउँछ त्यसमा चाहिँ 120 हर्ज हामीले इजिली देख्न पाइन्छ। र यसमा चाहिँ नयाँ कुरा के हो भने डाइनामिक आइसल्यान्ड तपाईँले देख्न सक्नुहुन्छ। यो हो डाइनामिक आइसल्यान्ड जुन हाम्रो 14 Pro Maxमा देख्न सकिन्थ्यो पहिला चाहिँ, 14मा चाहिँ देख्न सकिन्थेन। तर अहिले 15मा पनि आइसकेको छ। र यसले गर्दा हाम्रो डेली डे टु लाइफमा जुन नोटिफिकेसन आउँछ अनि म्युजिक सुनिन्छ त्यो रेकर्डिङको टाइम लाइन हुन्छ नि, रेकर्डिङको त्यो टाइम लाइन बढाएको देखाइदिन्छ। यहाँ सब धेरै फिचर्सहरू एड भएको छ डाइनामिक आइसल्यान्डले गर्दा। यसमा चाहिँ A16 बायोनिक चिप छ जुन चाहिँ पहिला iPhone 14 Pro Maxमा चाहिँ युज भएको चिप नै हो, जुन एकदम फास्ट र गेम पर्फर्मेन्स पनि एकदम दामी भएको चिप हो। र चाहिँ यसमा चाहिँ 6 कोर GPU छ र न्युरल इन्जिन पनि एकदम पावरफुल बनाइएको छ। जुन चाहिँ हाम्रो जुन एन्ड्रोइडमा युज गरिन्छ स्न्यापड्रागन त्योभन्दा चाहिँ 30 अथवा 25% फास्टर हुन जान्छ यो चाहिँ होइन। अनि यसको क्यामेरा चाहिँ 48 मेगापिक्सल जस्तै अब देख्न सक्नुहुन्छ दुईवटा क्यामेरा छ, एउटा मेन क्यामेरा र एउटा यो टेलिफोटो क्यामेरा हो। म्याक्रो क्यामेरा चाहिँ यसमा छैन किनभने यो नानीको निड पनि होइन कि म्याक्रो क्यामेरा भने ऊ फोटोग्राफर केही पनि होइन। उसलाई चाहिँ सिम्पल फोटो खिच्ने अनि पोर्ट्रेट मोड जुन ब्लर ब्याकग्राउन्ड हुन्छ त्यो मात्र खिच्ने, उसले धेरै कामको जरुरत छैन। त्यही भएर मैले चाहिँ 15 रोजेको हुँ। अनि यसको चाहिँ प्राइमेरी लेन्स छ जुन 14 मेगापिक्सलको छ, जुन पहिला 14 Pro Maxमा देख्न सकिन्थ्यो, अहिले चाहिँ 15मै देखिन्छ त्यो 14 होइन। अनि लगभग फोकल लेन्थ चाहिँ 1.7 समथिङ छ त्यसको चाहिँ। यसको यो चाहिँ अनि टेलिफोटो 2x जुम चाहिँ यसबाट अहिले गर्न सकिन्छ। जुन 2x जुमले गर्दा चाहिँ पोर्ट्रेट पनि राम्रो आउने गर्दछ र डिटेल्स पनि धेरै राम्रो हुने गर्दछ। एप्पलको ग्लास र के अरे यो बाहिर कभर पनि लिएको थिएँ नानीको लागि। यो चाहिँ मैले आइबेरीबाट लिएको। बुटलको जे होस् नाम चलेकै आइबेरी हो, चलेको नाम भनेको एप्पलको लागि। अरू पनि छन् त छन्। यो पनि कस्तो प्रिमियम छ। ग्लास चाहिँ यो ग्लास है मैले राखेको चाहिँ एचडी ग्लास
6.1 2029H टेम्पर ग्लास स्क्रिन प्रोटेक्टर। र मैले यो किन्दाखेरि यो चाहिँ यहीँ राखेको थिएँ। यसलाई पनि लगभग 1000 रुपियाँ चाहिँ पर्ने छ, 1500 चाहिँ पर्ने जरुरी छ। देख्दाखेरि सिम्पल छ तर महँगै पर्यो, किनभने यहाँ हल्का स्टिलको फ्रेम हो के हो यो, होइन होला सायद। यता पनि क्लिक गर्ने बटन नै रहेछ, जुन सबैमा हुन्न चाहिँ त्यो चाहिँ होइन। अनि यसमा राख्दाखेरि कस्तो देखिन्छ हेरौँ न। राखिसकेपछि यस्तो देखियो, दामी। अब हाम्रो छ एडाप्टर, 20 वाट एडाप्टर होइन। यसको चाहिँ क्यापेसिटी सायद 20 वाट नै होला। अब अनबक्स गर्ने बेला पनि यस्तो ओरिजिनल हो कि डुप्लिकेट भनेर चाहिँ हामीले यसको एप्पलको यो बक्स नै देखेर थाहा हुन्छ कि। हेर्नु न, कति 2-3टा रुम छन् यसको लागि। जुन हाम्रो डुप्लिकेटमा हुन्छ नि त्यो त यस्तो रुमहरू हुँदै हुँदैन। अनि त्यो छोप्दा पनि प्रिमियम हुन्छ होइन, अनबक्स गर्दा पनि त्यो प्रिमियम फिल हुन्छ। त्यो चाहिँ हामीले यसै थाहा पाउन सकिन्छ होइन। अनि यहाँ सिरियल नम्बर हुन्छ, आर कोड हुन्छ होइन। त्यो कोडबाट नै हामीले एप्पलको ओरिजिनल हो कि नै भनेर थाहा पाउँछौँ। अब यो चाहिँ ओरिजिनल नै हो। यसले लगभग प्राइस 4500 परेको हो। ल यसमा पनि एप्पलको पेपर गाइडेन्स त छ नै, तर एप्पलको झन्न उरा दिएर हिँड्छ। मसँग त म्याकको पनि भयो, यसको 2टा भयो क्या मसँग। यो म्याकको आएको थियो, 2टा भयो। ल एउटा चाहियो भने मलाई म्यासेज गर्न सक्नुहुन्छ इन्स्टाग्राम। र यो चाहिँ अलि हेभी, अलि ठुलो खालको ल्याएको छु मैले होइन। मतलब यो स्मल साइजमा पनि पाइन्छ। र यस्तै 20 वाटको चाहिँ एङ्करको पनि बेस्ट लाग्छ मलाई। तर मैले एप्पलकै ल्याएँ। नानीले एक्सपिरियन्स गर्दा चाहिँ एप्पलकै एक्सपिरियन्स गरोस् न चार्जर पनि सुरुमा भनेर मैले चाहिँ एप्पलकै रोजेँ। नाइन एङ्करको पनि छ, एङ्कर पनि एकदम राम्रो कम्पनी, त्यसको लिन सक्नुहुन्छ। त्यो चाहिँ 1-2 हजार सस्तो पर्छ, त्यही पनि अब ठिकै छ। अहिले एप्पलकै एक्सपिरियन्स देख्न सक्छ। यो टाइप सी टु टाइप सी हुनैपर्छ है। यो टाइप सी नै छ। र वाह यस्तो हुन्छ कि फेरि एप्पलको त ठ्याक्क साउन्ड नै बेग्लै के। म्याकमा थियो नि त्यो साउन्ड सुन्दा म छक्क परेको थिएँ नि, यसमा पनि त्यस्तो लागिरहेको। ठिकै छ। ल हेर्नुहोस् है, यो भयो। अब यो साउन्ड सुन्नुहोस्। यो हो नि त साउन्ड मजा। भनेपछि यो लगभग 1.3 मतलब 1 आवर 30 मिनटमा चार्ज हुन्छ भनेर क्लेम गरेको छ एप्पलले चाहिँ होइन, आफ्नो वेबसाइटमा। अब आफ्नो डिटेल्सहरूमा नेपालमा चाहिँ जोस् यसको प्राइस चाहिँ अहिले लगभग विथ भ्याट र 1 इयर इन्सुरेन्स 2 इयर वारेन्टी गर्दाखेरि 157 छ। र यो चार्जर छुट्टै किन्नुपर्छ 4500। अनि यो ग्लास किन्नु पऱ्यो 1500। अनि कभर किन्नु पऱ्यो 1500 3200। त्यस्तै गर्दै गर्दै हाम्रो 165 पुग्नु जान्छ, 160 सम्मदेखि केही पुग्नु जान्छ होइन। तर विदाउट भ्याट किन्नु पऱ्यो भने 130 127सम्म पर्छ। त्यो गर्नु त्यतिमा पनि तपाईँले लिन सक्नुहुन्छ। तर चाहिँ त्यो चाहिँ अलिक डेन्जर हुने गर्दछ। जे होस् तपाईँले इन्सुरेन्स सहित लिनुभयो भने चाहिँ तपाईँ खसाल लिनुभयो भने पनि अब एप्पलले नै आफै बनिदिन्छ, अथवा रिप्लेसमेन्ट चेन्ज पनि गर्न सक्छ केही अलि नराम्रै घटना भयो भने चाहिँ होइन। सो अनि यसमा चाहिँ एसओएस फिचर पनि छ जुन हाम्रो नेपालमा चाहिँ एभाइलेबल छैन। त्यो इन्डियामा चाहिँ अब आउँदैछ भनिरहेको थिएँ होइन, त्यो इसरोको सेटेलाइट युज गरेर एप्पलले। तर चाहिँ नेपालमा चाहिँ त्यो आउने चान्स त खै अब 10 20 30 40 वर्ष लाग्छ त्यो आउनु चाहिँ। सो यही हो, एक्सपिरियन्स पनि एकदम दामी भयो होइन। आई होप तपाईँलाई पनि यो अनबक्सिङको एक्सपिरियन्स एकदम राम्रो लाग्यो होला होइन। थ्याङ्क यू फर वाचिङ द भिडियो। अनि सी यु इन द नेक्स्ट अनबक्सिङ भिडियोहरू होइन। बाई बाई।